रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा प्रत्येक शुक्रबार बिहान 7:30 बजे र प्रत्येक सोमबार बिहान 7:30 बजे तपाईहरुले हामीलाई यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश, एउटा मोबाइल एप हो जसमा वैदेशिक रोजगारीमा गएका युवाहरूका लागि विभिन्न सामग्रीहरू रहेका छन्। सजिलो अप्ठ्यारो पर्दा तपाईले रोलिङ कर्मशील विदेश एप आफ्नो मोबाइलमा डाउनलोड गरी हेर्न र बुझ्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई थाहा नै छ, हामी वैदेशिक रोजगारमा गएका युवाहरूका कथा देखाउँछौँ, फर्किसके पछाडि सफलताका कथा देखाउँछौँ, नियामक निकायका जिम्मेवार व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूसँग प्रश्न गर्ने र सवाल जवाफ गर्ने गर्दछौँ। यो तपाईहरुकै कार्यक्रम हो। आज हामी एकजना श्रमिकसँग कुराकानी गर्दैछौँ जो केही समय अगाडि विदेशबाट फर्किनु भएको छ। विभिन्न देशमा बसेर काम गर्नुभयो। उहाँ श्रमिक मात्र हुनुहुन्न, उहाँका परिचय थुप्रै रहेका छन्। श्रमिकका लागि आवाज बुलन्द रूपमा उठाउँदै आउनु भएको छ। श्रमिकको हितमा बोल्नुहुन्छ। बोल्ने मात्र होइन, उहाँ लेख्नुहुन्छ। उहाँ एकजना पत्रकार हुनुहुन्छ। स्वदेशमा रहँदा र वैदेशिक रोजगारमा रहँदा पनि विभिन्न क्षेत्रमा रहेर आफ्ना कलमहरू चलाइराख्नु भएको छ। श्रमिकका आवाजलाई बुलन्द पार्ने एउटै नाम हरिकृष्ण न्यौपाने। उहाँसँग हामी आज साक्षात्कार गर्नेछौँ। उहाँको अनुभव सुन्नेछौँ, श्रमिकको अवस्थाको बारेमा बुझ्नेछौँ, विदेश र नेपालमा रहेका नियामक निकायहरू, सरकारी निकायको काम कारबाहीको बारेमा उहाँले भोगेको अनुभवको बारेमा जान्नेछौँ। सर्वप्रथम म आजका मेरा अतिथि हरि सरलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ। नमस्ते। हरिजी, मैले पृष्ठभूमिमा पनि बताएँ तपाईँको बारेमा। तपाईँ लामो समय विदेशमा वैदेशिक रोजगारीमा रहनुभयो। विदेशमै रहँदा पनि पत्रकारिता मार्फत श्रमिक र आफ्ना समस्याहरूलाई उजागर गर्दै आउनुभयो। तपाईँको वैदेशिक यात्राको बारेमा अलिकति सुनौ न। तपाईँ कहिले जानुभयो, के काम गर्नुभयो, कुन कुन देश जानुभयो, थोरै तपाईँको अनुभव सुनौ त। धन्यवाद सरोजी। र सर्वप्रथम हामीलाई जसले हेरेर बसिरहनु भएको छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसरको लागि तपाईँलाई धन्यवाद। अब यो प्रवासको कुरा गर्दाखेरि करिब म 17 वर्ष जति बाहिर बसेँ। जीवनको आधी जीवन त्यतै बित्यो भन्नुपर्छ होइन। म सन् 2004मा कुवेतमा एउटा क्रिउको रूपमा एउटा सामान्य होटल रेस्टुरेन्टमा काम गर्ने कामदारको रूपमा गएको थिएँ र सन् 2004देखि 6सम्म मैले कुवेतमै काम गरेँ। त्यसपछि सन् 2006मा चाहिँ म इराक गएको थिएँ कुवेतकै कम्पनी मार्फत र इराकमा पनि अमेरिकन आर्मी बेस क्याम्पभित्र करिब 4 वर्ष मैले काम गर्ने अवसर पाएँ। त्यहाँ पनि म एउटा रेस्टुरेन्ट सुपरभाइजर थिएँ। त्यसपछि सन् 2004मा फेरि म कुवेत ब्याक भएँ र गत वर्षसम्म म कुवेतमै रहेँ। करिब 17 वर्ष जति विदेश बिताइयो विदेशमा। र यो बिचमा म थाइल्यान्ड पनि पुगेको थिएँ केही समय श्रमिकहरूको कुराहरू लिएर। त्यसै गरी अरू देशहरू पनि केही देशहरू जस्तो कतार, साउदीका कुराहरूदेखि लिएर मिडल इस्टका कुराहरूमा सधैँभरि अपडेटमै छु। विभिन्न समूह बनाएर, विभिन्न क्लबहरू बनाएर, विभिन्न सञ्चार माध्यमको माध्यमबाट तपाईँ आफू अनुबन्धितै हुनुहुन्छ। श्रमिकको आवाज आफै श्रम गरिराख्नु भएको छ। 17 वर्ष काम गरिरहँदाखेरि कति सपना पुरा भए, कति अधुरै रहे, के सोचेर जानुभएको थियो, कस्तो पाउनुभयो विदेश? अब यो चाहिँ कसरी भन्नुपर्छ भने कोही सबैजनाको सोचाइ अथवा जति सोचे त्यति कुराहरू पुरा हुँदैनन्। तर जे छ त्यसमा एकदमै सन्तुष्ट चाहिँ हुनुपर्छ। मैले जे सोचेको थिएँ मैले त्यो नपुर्याए पनि म जेमा छु त्यो चाहिँ एकदम सन्तुष्ट छु। र अर्को कुरा, अब यो लामो समय किन भयो भन्ने कुरामा चाहिँ म गएको 2 वर्षको लागि हो, तर मेरो 2 वर्ष कहिले पनि आएन 17 वर्षसम्म। किनभने मेरो आवश्यकताहरू बढ्दै गए, त्यही अनुसारको मेरो कुराहरू बढ्दै गएपछि मैले त्यसलाई कन्टिन्यू गर्दै गएँ। अहिले धेरै श्रमिकहरूको व्यथा नै यही हो। सुरुमा जाने 1 वर्ष 2 वर्षको लागि हो, तर त्यसलाई अब 2 वर्ष बसिसकेपछि त्यहाँ नेपालको सम्पर्क विच्छेद भइसकेको हुन्छ। त्यहाँ बस्दै गर्दा बस्नै पनि बाध्यात्मक अवस्थाहरू हुन्छ। पारिवारिक कुराहरू, अरू कुराहरूले गर्दाखेरि यसरी एक्सटेन्ड गर्दै जाँदाखेरि चाहिँ करिब 17 वर्ष बितेछ। मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने नि हरिजी, यहाँबाट जाने बेला एउटा सपना हुन्छ,
उहाँ पुगे पछाडि अर्को सपना देखिन्छ र जिन्दगी अर्कै मोडमा गइराखेको हुन्छ। वैदेशिक रोजगारमा गएर कति सपना पुरा हुँदो रहेछ, कति अधुरो रहँदो रहेछ? त्यसमा चाहिँ के छ भने त्यो व्यक्ति अनुसार पनि हुन्छ। म चाहिँ एकदमै किन टु लर्न। अझ खुलस्त भनिदिनुहोस् न कि के पाउनुभयो, के गुमाउनु भयो? वास्तवमा धेरै कुरा गुमाइयो होइन। स्वदेशमा रहँदाका अनुभव भनौँ न, पारिवारिक एट्याचमेन्ट, कतिका बिहे हुने कुराहरू, कति मृतका कुराहरू, यो सामाजिक परिवेश सबै गुमाइयो। तर कमाइयो चाहिँ के भने सिप कमाइयो। म एउटा सामान्य श्रमिक थिएँ, अहिले लास्ट आवरसम्म काम गर्दाखेरि म एउटा म्यानेजर लेभलसम्म पुगेँ र धेरै कुराहरू सिकियो। करिब 41 देशका नागरिकहरूसँग काम गर्ने अवसर मिल्यो र करिब 14 वर्षमा एउटा सुपरभाइजर म्यानेजर लेभल पुगेपछि आर्थिक सम्पन्नता पनि भयो र सिक्ने कुराहरू चाहिँ अझै पनि बाँकी छन्। सिक्ने कुराहरू कन्टिन्यू हुँदो रहेछ कि। त्यही भएर यो विदेशले सिकाउने भनेको चाहिँ समय, रेस्पेक्ट, त्यसपछि टाइमिङमा चलेपछि, रेस्पेक्ट गरेपछि र ठ्याक्कै काममा अलिकति होइन कटिबद्ध भएर लागेपछि सफलता मिल्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। तपाईँ त धेरै श्रमिक मध्येमा एउटा भाग्यमानी श्रमिक हुनुहुन्छ जसले एउटा पारिवारिक सुख, आर्थिक सम्पन्नता, ज्ञान, सिप हासिल गरेर फर्किनु भयो। तर कयौँ श्रमिक यस्तो छन् जसले आर्थिक सम्पन्नता त दूरको कुरा भयो, पारिवारिक सम्बन्ध पनि टुटेको छ, धेरै आफ्ना गुमाउनु परेको छ। तपाईँले केही देख्नुभयो त्यस्तो? पक्कै पनि तपाईँले एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो चाहिँ अहिलेको एकदमै टड्कालो समस्या हो र यो समस्या चाहिँ धेरै पहिलादेखि हामीले सुनिरहेको होइन। म सानै हुँदादेखि सुनिरहेको कुरा, अलिक ठुलो भएपछि लेख्न थालेपछि नै लेखिरहेको कुरा, सुनिरहेको कुरा र अहिले मैले ग्रासमा जहाँ खाडी राष्ट्रमा गएर देखेँ एकदमै देखिरहेको कुरा हो। यो चाहिँ एउटा सामाजिक विचलन त आयो नि। एकदमै सही कुरा हो। सामाजिक विचलन पनि आयो र प्रोसेस नै जस्तो भइरहेको छ र यसलाई मिनिमाइज कसरी गर्ने भन्नेतिर चाहिँ अब यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने भन्नेतिर सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी जो श्रमिक विदेश जाँदैछ त्यो श्रमिक विदेश जानुभन्दा पहिल्यै म कुन काममा जाने हो, कुन ठाउँमा जाने हो, मेरो काम के हो, कुन प्रकृतिको काम गर्दाखेरि मेरो रिस्क के हुन्छ, हाई रिस्कमा हो कि लो रिस्कमा मेरो काम छ होइन, त्यो कुराहरू चाहिँ एकदमै जानेर जानुपर्छ। त्यो र अहिले हामी चाहिँ एउटा अभियान लिएर आएको छौँ अथवा श्रमिक सञ्जालबाट एउटा चाहिँ हाम्रो कन्सेप्ट के छ भने बाहिर जानुभन्दा पहिला पनि हामी एकदम तयार भएर जानुपर्छ है। किनकि यो देशमा अथवा यो विश्वमै म रहेन भने त संसार रहँदैन नि त। श्रमिक कुनै पनि देशमा गएर काम गर्दाखेरि श्रमिक गएर सामान्य कामदार गएर सामान्य कामदार फर्किने होइन, आफूलाई स्किल अप गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र अहिले चाहिँ पहिलाको तुलनामा केही ट्रेन्डहरू बदलिएको छ तर नियति त्यस्तै छ। धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई विचलित परेको देखेको छु, लेखेको छु, कति ठाउँमा हामीले सहयोग पनि गरिरहेका छौँ। वास्तवमा भन्नुपर्दा घरेलु कामदारको रूपमा गएका कामदारहरूलाई अलिकति फिजिकली पनि गाह्रो छ, किनभने 24 घन्टा कसैको एउटा घरभित्र रहेर लिमिटेसनमा बस्नुपर्ने हुन्छ। तर कम्पनीकै कुरा गर्दाखेरि पनि नेपालीहरू चाहिँ सामान्य कामदार हो है भन्ने किसिमको सन्देश गइरहेको छ मध्यपूर्वको कुरा नि। तर यति भन्दै गर्दाखेरि धेरैजना स्किल म्यान पावरका साथीहरू पनि हुनुहुन्छ। हामी धेरै ठाउँमा म्यानेजमेन्ट रोलमा नि हुनुहुन्छ। म श्रमिकले पाएको, नेपालीले पाएको दुःखको कुराहरूमा म पछि आउँछु। सरकारकै तथ्याङ्कलाई मान्ने हो भने 20-30 लाख युवा अहिले पनि वैदेशिक रोजगारमा छन्। सरकारले, देशले रेमिटेन्स पायो, युवाले के पाए? युवाले के पाए भन्दाखेरि युवाले चाहिँ एउटा आफ्नो ऊर्जावान समय चाहिँ त्यहाँ व्यतीत गरे। अब केही पैसा अथवा केही उनीहरूले कमाएथे होला तर उनले जति सक्ने त्यति कुराहरू कमाएनन्। त्यसकारण धेरै कुराहरू गुमाएका छन् अहिलेका युवाहरूले। जस्तो एकदमै काम गर्ने ऊर्जाशील समय चाहिँ विदेशमा बितेपछि बुढेसकाल भएर फर्किएपछि होइन एउटा रोगको भारी बोकेर आउनुपर्ने हुन्छ। विभिन्न शारीरिक कठिनाइहरू, विशेष गरी खाडीमा तपाईँको 50 डिग्री सेन्टिग्रेडमा को तल काम गर्दाखेरि होइन किडनीका समस्याहरू आउने, युरिनका समस्याहरू आउने, स्किनका समस्याहरू आउने, ढाड दुख्ने हुने होइन। अनि फेरि त्यहाँ चाहिँ कस्तो भने ड्युटीको कुनै अनलिमिटेड ड्युटी हुन्छ, कहिले राति, कहिले बिहान, कहिले दिउँसो, कहिले हामी 3 दिनसम्म सुत्न पाइन्छ, कहिले 3 दिनसम्म सुत्न पाइँदैन। त्यस कारणले श्रमिकहरूले जे सोचेर बाहिर जानुभएको थियो त्यति सजिलो चाहिँ छैन। किनकि हामी सधैँभरि भन्छौँ है विदेश सजिलै होला होइन, त्यहाँको नियम बन्ला के बन्ला होइन, एकदम कम्पनीहरू हुन्छ, पैसा राम्रो आउँछ, तर त्यो कुराहरू अलिकति व्यवहारिक छैन। मैले यो प्रश्न किन गरेको भने देशलाई रेमिटेन्स पठाउने युवाहरूले विदेशमा बस्दाखेरि तपाईँ हामी जस्तै सञ्चारकर्मीले, सरकारले घोषणा गर्छ कि विदेशबाट फर्केका युवालाई प्रत्येक नेताको, प्रत्येक एनआरएनको अध्यक्षहरूको, प्रत्येक टप लेभलका पोलिटिकल पार्टीको चाहिँ एउटै घोषणा हुन्छ कि वैदेशिक रोजगारमा गएका युवाहरूलाई यसरी बोल्छन् कि
उनीहरूकै लागि हितका लागि काम गरिरहेका छन् जसरी बोल्छन्। अनि सूचना पनि यसरी प्रभाव हुन्छ कि सर्टिफिकेट राखेर लोन पाइन्छ, विदेशबाट फर्के पछाडि तिमीहरूको सेटलमेन्ट हुन्छ, स्थानीय स्तरमै तिमीहरूलाई चाहिँ रोजगारीको अवसरहरू खुल्छन् अथवा ब्याङ्किङ प्रक्रिया अति नै सहज छ। यी यावत कुराहरू सपनाहरू देखाइन्छ र उनीहरू फर्किन्छन् र यहाँ त केही पनि हुँदैन। तपाईँको अनुभव के छ? पक्कै पनि यो विषयमा हामीले पहिल्यैदेखि कुरा उठाइरहेको थियौँ। जस्तो नेपालको विशेष गरी नेपालमा हामी जति छौँ, नेपालको के छ भने कानुनमा एउटा कुरा हुन्छ, इम्प्लिमेन्टेसन अथवा व्यवहारमा अर्को कुराहरू हुन्छ। त्यस्तै अहिले यो तपाईँले भन्नुभएको कुरा एकदमै म एउटा फुड एन्ड बेभरेजमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने मान्छे हो र मैले चाहिँ नेपाल फर्केको 1 वर्ष भयो। कुनै रेस्टुरेन्ट खोलौँ न त, अथवा आफ्नो सिपमा किन नगर्ने होइन, पत्रकारिता पनि गर्ने, एउटा रेस्टुरेन्ट खोलौँ, कसैलाई रोजगार पनि दिउँ, नयाँ किसिमको कन्सेप्ट लिएर आउँ होइन, क्याफेमा अथवा कुनै फ्रेन्चाइज बर्गरहरूमा भन्ने मैले सोच्थेँ। किनकि मैले 20 वर्ष फुड एन्ड बेभरेजमा काम गरेको छु र त्यो पनि मल्टिनेसनल कम्पनीहरूमा काम गरेको छु र फ्रेन्चाइज ल्याउने कम्पनीहरूमा काम गरेको छु। अब यदि भन्दै गर्दा हामीसँग कस्तो हुन्छ भने खाडीको आम्दानी र यहाँको सरकारी, नेपालको सरकारी जागिर एउटै हो भन्नुहुन्थ्यो मेरो बुवाले पहिला। किनकि सरकारी जागिरले भने सामान्य परिवार पाल्ने हो, खाडीमा नै त्यही हो, सामान्य परिवार पाल्ने हो। होला कसैको अलिकति हाई स्किलको तलबहरू होला, तर जे जस्तो भयो भने धेरै बचत हुन सक्दैन र खाडीमा बेच्ने भनेको पसिना हो, आफ्नो गालामा रगत हुन्जेलसम्म काम गर्ने हो, त्यसरी फर्किनु हो। अब नेपाल सरकारको पार्ट आयो, तपाईँले भन्नुभयो विभिन्न योजनाहरू बन्छन्। हुन त हाम्रो रिटर्निका साथीहरू हुनुहुन्छ, त्यो सङ्गठनहरू पनि छन्, हामीले श्रम मन्त्रीज्यूहरू विभिन्न निकायमा त गइ पनि रहेका छौँ। मेरो विषयमा हुनुहुन्छ, म 3-4 ठाउँमा लोकेसन पनि हेर्न गएँ र मैले लोनको कुरा गर्दाखेरि हाम्रो त लिमिटेसन पटा थियो, सकियो। म यहीँनिर रोक्छु है हरि चाहिँ, एउटा श्रमिकले यो अन्तर्वार्ता हेरेर बस्ने आम श्रमिकहरूलाई पनि जानकारी होस्, यहाँ बस्ने नेपालमा रहेका आमा बुवा अथवा उहाँको परिवारलाई पनि थाहा होस् कि एउटा श्रमिक 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष विदेशबाट फर्केर आए पछाडि उसले सञ्चित गरेको थोरै रकमबाट यहाँ देशमै फर्केर काम गर्न उसलाई कति सहज र कति असहज छ र ऊ समाजमा पुनर्स्थापित हुनलाई कति गाह्रो, कति सजिलो छ? खास यो चाहिँ एकदमै गम्भीर छ। किनभने जो मान्छे एउटा ठाउँबाट अर्को ठाउँ मुभ भएर फेरि फर्केपछि उसलाई फेरि पुनः एडजस्ट हुन चाहिँ टाइम लाग्छ। जस्तो यहाँको एक किसिमको सम्पर्क हराइसकेको हुन्छ, उसलाई विदेशमा बस्ने बानी परिसकेको हुन्छ, अथवा यहाँ आफूले आफ्नो साथीहरू कहाँ पुगिसकेको हुन्छन्, उहाँ आएपछि यहाँ त जिरोबाट सुरु गर्नु पऱ्यो। त्यस कारणले पहिलो कुरा त उहाँहरू आएपछि इस्टाब्लिस हुनलाई हिँड्नलाई टाइम लाग्छ पहिलो कुरो। दोस्रो कुरा, सानो लगानीबाट नेपालमा आएर केही गर्छु भन्दाखेरि विभिन्न बाधाहरू हुँदो रहेछ क्या। कृषिमै काम गर्छु भने नसकिने, हेर्नुहोस्, कृषि प्रधान देश, पानी छैन होइन, एउटा सिँचाइ कुराहरू छैन, मलहरू छैनन्, बिउ बिजनहरू छैनन्, बेमौसमी तरकारीहरूको खोइ कुनै परिकल्पनै छैन। तपाईँले उत्पादन गर्नुभयो भने बजार छैन। हो, त्यो मात्रै होइन, उत्पादन हुनको लागि त्यसको इलिमेन्ट्सहरू जस्तो बिउ बिजनहरू होइन अलिकति सस्तोमा दिने, मलहरू सहजीकरण गरिदिने, पानीको व्यवस्थाहरू गरिदिने, सरकारले विभिन्न ठाउँमा जस्तो कुन रोग लाग्यो भने के औषधि हाल्ने भनेर कृषकहरूलाई तालिम दिने भने त कृषि गरिन्थ्यो नि त। धेरैजना साथीहरू दक्षिण कोरियामा काम गरेर यहाँ आएर के भन्नुहुन्छ, अरे यार म त बुङ्गुर पालेर आएको, यहाँ बुङ्गुर पाल्छु भनेर आएर एकदम उहाँहरू चाहिँ एकदम डिस्ट्र्याक्ट हुनुभएको छ अथवा उहाँहरू चाहिँ निराश हुनुभएको छ। यो त्यस्तै रहेछ क्या। जस्तो सरकारका विभिन्न सेमिनार, गोष्ठी अथवा मन्त्रालयकै नजिक बसेर पनि तपाईँ आफै रिपोर्टिङ गर्नुहुन्छ, त्यहीँ सहभागी बन्नुहुन्छ। जिम्मेवार निकायका, नियामक निकायका हाकिम साहबहरूले र सरकारले के भन्छ भने तपाईँहरूको ज्ञान सिपलाई यहाँनिर प्रयोग गर्नुहोस्, यहाँ सरकार तपाईँहरूको साथमा छ, एनजिओ आइएनजिओ पनि तपाईँहरूको भएको ऊर्जावान समय र सिपलाई यहाँनिर प्रयोग गर्नुहोस्, तपाईँहरूको साथमा छ भन्छन्। खासमा उहाँहरू कसको साथमा हुनुहुन्छ? यो सुन्दा एकदम तितो लाग्छ होइन। प्रष्ट कुरा चाहिँ के हो भने नेपालका सरकारको जुन नीति नियमहरू बन्छन् तर कानुनी रूपमा अथवा व्यवहारिक रूपमा त्यति धेरै युजफुल गरिँदैन अथवा त्यसलाई युज पनि गरिँदैन। अनि जहाँ पनि पावरको भरमा, मान्छे चिनजानको भरमा कुराहरू हुन्छन्। अब एनजिओ आइएनजिओहरूले केही प्रयास गर्नुभएको छ, तर उहाँहरूले पनि प्रयासको नाममा होइन, प्रयास गरे पनि मान्छेलाई इम्पावरिङ गर्ने प्रयास चाहिँ गर्नु भएको छैन जस्तो लाग्छ। सरकारले नगरेको काम एनजिओ आइएनजिओले गर्नु होइन, तैपनि उहाँहरूले चाहिँ इम्पावरिङ गर्नुभयो भने त, जस्तो श्रमिकलाई मेरो चाहिँ के हो त अधिकार, मैले यो समस्या लिएर कहाँ जाने त्यही कुरा थाहा छैन क्या, लिगल प्रोसेसै थाहा छैन मान्छेलाई। जस्तो मलाई ऋण चाहियो, अहिले सरकारले चाहिँ भनिरहेको छ ल तपाईँबाट उहाँ बाहिरबाट आएको पासपोर्ट राखेर ऋण दिने। अब कहाँ जाने त ऋण लिन, के प्रोसेस गर्ने, कुन बैङ्कले दिन्छ? अब बैङ्कमा गएको म 2-3टा बैङ्कमा गएँ, सूचनाको सही पहुँचै भएको छैन। त्यो सूचना राम्रोसँग त्यो जो मान्छेसँग पुग्नु पर्ने त्यो सूचना पुगेको छैन। र अर्को कुरा चाहिँ म कति बैङ्कमा नि गएँ बुझ्नलाई,
म यस्तो हो, म कुवेतबाट चाहिँ कुवेत इराक बसेर करिब 16 वर्ष बसेर आएँ। म आफू पत्रकारिता गर्छु, हाम्रो श्रमिक साथीहरूको एउटा सञ्जालमा नि छु, विभिन्न श्रमिकहरूमा लेखिरहेको छु। तपाईँहरूको यस्तो यस्तो योजना त के छ त, ल हामी मिलेर काम गरौँ त, के छ, तपाईँहरूले कति लगानी गर्न सक्नुहुन्छ, हाम्रो यो प्रपोजल हो भनेर प्रपोजल पनि ड्राफ्ट गरेर लिएर गएको थिएँ। उहाँहरूले भन्नुभयो सरी यो वर्षको लागि त हाम्रो त कोटा सकियो, अब अर्को वर्ष हेरौँला भन्ने टाइपको कुराहरू होइन। अथवा उहाँले के भन्नु भने फुड एन्ड बेभरेजमा धेरै मान्छेको लगानी छ, अर्को सेक्टर खोज्नुहोस् न त भन्ने। अब अर्को सेक्टर कहाँ जाने रहेछ? श्रमिकहरूको तपाईँले काहीँ पाउनु भएको छ कि सरकारी लोन सजिलै पाएँ अथवा ब्याङ्कबाट लोन सजिलै पाएँ, स्थानीय स्तर स्थानीय निकाय तहबाट चाहिँ सजिलो सरल चाहिँ अनुदान पाएँ होइन? अनुदान सरकारको त प्रदेश केन्द्र स्थानीय सरकारसम्म नै ठुलो अनुदानको प्याकेजहरू छन्। रिटर्निजहरूले त्यो पाइरहेका छन् कि छैनन्? त्यो चाहिँ छैन। कसले पाइरहेको छ? यो अनुदान भन्ने कुरा त खास मान्छेले अनुदान पनि खोजेको छैन क्या, सहुलियत ऋणमा पनि मान्छेले खोजिरहेछन्। अनुदान त एक किसिमको होइन उहाँहरूको फ्रीमा पाउने टाइपको कुरा भयो। यहाँ त अलिकति कम ब्याजमा पनि ऋण नपाउने अवस्था छ। म अस्ति भोजपुर गएको थिएँ, भोजपुरमा एकजना कृषक साथीले भन्नुभएको थियो म ठुलो सपना बोकेर 22 वर्ष विदेश बसेर आएँ, साउदी अरब, कतार, ओमान सारा ठुलो ट्रक चढाएँ, यहाँ म कृषि क्रान्ति गर्छु भनेर उहाँले 25वटा घरलाई चाहिँ कृषिमा बाँधेर होइन एउटा कृषिको क्रान्ति गर्न अरू लगिरहनु भएको छ। तर सरकारको नीति के छ अथवा कार्यक्रम के छ भन्दा पनि व्यवहारमा के लागेको छ त त्यो बुझ्दाखेरि उहाँले भन्नुभयो 6 लाख रुपियाँ पैसा पाउनलाई 4 महिना 5 महिना धाउन पर्ने, त्यो करिब आधी पैसा त्यही सकिने हेर्नुहोस् प्रोसेसमै। अनि जो मान्छे चिनजानको छ कुनै नेताको नजिक कुनै होइन अब हाई प्रोफाइल सोर्स फोर्समै चल्ने, त्यस कारणले म चाहिँ के भन्छु भने नेपाल सरकार जतिसुकै नीतिहरू नियम भए पनि त्यो चाहिँ ठ्याक्कै कानुनमा चाहिँ लागेको छैन। अब वास्तवमा बिस्तारै आउला, तर हामीले अहिले पछिल्लो चरणमा चाहिँ म पनि विभिन्न ठाउँमा पुगिरहेको हुन्छु र मैले भनिरहेको हुन्छु यस्तो यस्तो भयो सर के हो यस्तो भन्दाखेरि उहाँले ठिक छ हामी गर्छौँ गर्दैछौँ तर गर्ने कहिले होइन। अब यो त धेरै विदेशबाट जो फर्केर देशमै केही गर्छु भनेर सपना बुनिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? कति दरिलो भएर आउनुपर्छ, कति सहज र कति अप्ठ्यारो? पक्कै पनि सरजी एकदमै गम्भीर प्रश्न हो। म पहिलेदेखि सोच्थेँ म 2 वर्षको लागि आएको, 17 वर्ष भएपछि 2 वर्ष आउँदैन अझै होइन। 2 वर्ष लागि गएको म सन् 2004मा 2006मा फर्किनु पर्ने हो नि त। म त्योभन्दा अगाडि टिचिङ पनि गर्थेँ, एउटा होटलमा काम पनि गर्थेँ होइन, विभिन्न खालको लेखहरू पनि लेख्थेँ, केही त यहीँ पैसा कमाउन सक्थेँ। तत्कालीन समयमा माओवादीका युद्धहरू भए त्यसकारण जानै पर्ने बाध्यता भयो र म फर्केर केही गरौँ भने एकदम सोच थियो हेर्नुहोस्। त्यो बेलामा अलिकति उमेर पनि थियो, सरकारी चाकरी खाइन्थ्यो कि न होइन, त्यस्तो पनि थियो। तर के भयो भने अलिक पैसा जम्मा गरेर जाउँ, अलिक पैसा जम्मा गरेर जाउँ, यो भ्यागुताको उखान जस्तो भयो क्या, धार्नी पुग्दैन भने जस्तो होइन, कहिल्यै नपुग्ने हेर्नुहोस्। पैसा भन्ने कुरो त्यस्तो हो, कहिल्यै नपुग्ने। तर जो स्वदेश फर्किन चाहनुहुन्छ साथीहरू उहाँलाई स्वदेश फर्किन एकदमै आग्रह पनि गर्दछु, किनकि विदेशमै बसेर आफ्नो जीविका त चल्दैन। तर यसो भन्दै गर्दा पिआर भएका राष्ट्रहरूमा होइन अलिकति सोसियल सेक्युरिटी राम्रो भएको कन्ट्रीमा राम्रो छ, तर खाडी राष्ट्र मलेसिया होइन यस्ता राष्ट्रहरूमा मध्यपूर्वमा चाहिँ हाम्रो गालामा रगत हुन्छ मात्रै काम हो, पैसा कमाउने टक्क आउने फर्किने, बरु पैसा कमाएको पैसालाई सेभिङ गर्ने चाहिँ गर्नुपर्छ। जस्तो पैसा कमाउने ठुलो कुरा होइन, सेभिङ गर्ने ठुलो कुरा हो, बचत गर्नुपर्छ। श्रमिकहरूलाई एउटा अनुरोध के भने 50 रुपियाँ कमाउनु भने कति खर्च गर्ने कति बचाउने भन्ने चाहिँ सोच्नुपर्छ। धेरैजना साथीहरूलाई मैले देखेको छु, फिल्डमै गएर देखेको छु होइन, विभिन्न विकृतिहरूमा लागेर उहाँहरूले पैसाहरू बचाउन सक्नुहुन्न, अनि सबै ऊर्जावान समय पनि जान्छ, पैसा पनि जान्छ, घर आउँदा जिरो हात आउनुपर्छ, अनि त्यो रोगी शरीर कसले माया गर्ने, यहाँ आउँदाखेरि एक किसिमले घरबार पनि कता कता पुगिसकेको हुन्छ होइन। त्यस कारणले आउनुपर्छ स्वदेश, तर आफूले सिकेको सिकलाई अझै पनि यो निखारेर अथवा तिखो बनाएर आउने, यहाँ त्यही क्षेत्रमा काम गर्न सकिन्छ र अझै पनि धेरै अवसरका ठाउँहरू त छन्, तर व्यावहारिक रूपमा चाहिँ अलिकति कठिनाइ छ। त्यसलाई चाहिँ नेपाल सरकार अथवा सम्बन्धित निकायले अलिकति ध्यान दिनै पर्छ र हाम्रो प्रयास पनि त्यही छ। हामीले चाहिँ के भनिरहेको छौँ भने एउटा श्रमिक भनेको एउटा साइकल हो, जानुभन्दा पहिला र सम्बन्धित देशमा गएपछि र फर्केपछि यो 3 स्टेज हुन्छ। 3नै स्टेजमा सरकारले सहजीकरण, किन सरकारको यो 3 स्टेजमा पनि आउँछु, एकछिनमा आउँछु। तपाईँले गालामा रगत छन्जेल मात्रै गल्फ अथवा मलेसियामा काम गर्न सकिन्छ, त्यो पछाडि त फेरि देशै फर्किनु पर्यो, त्यति बेला आफूले सञ्चित गर्नुहोस् भन्नु। वास्तवमा गल्फ र मलेसियामा आम नेपाली श्रमिकको अवस्था कस्तो छ? कि नेपालीको मात्र दुरअवस्था छ कि अन्य मुलुकबाट आउनेको पनि अवस्था छ कि सरकारको पोलिसी त्यहाँनिर ल्याकिङ भइरहेछ कि गभर्मेन्ट बिचमा भएको दुई पक्षीय सम्झौताहरूमा त्यो अक्षरशः पालना भएको छ कि छैन? के देख्नुहुन्छ तपाईँले? वास्तवमै मध्यपूर्व र मलेसियामा चाहिँ कम आम्दानी भएका साथीहरू हुनुहुन्छ र जो उहाँहरू कम स्किलवाला जस्तो भन्छ नि अदक्ष कामदार, सामान्य कामदारहरू मात्रै जानुहुन्छ।
यसो भन्दै गर्दा अरू देशको कुरा गर्दा जस्तो फिलिपिन्सबाट आउने इन्डियाबाट आउने होइन अरू देशबाट इजिप्टबाट आउनेहरूलाई अलिक स्यालेरीको रेन्ज पनि हाई हुन्छ र नेपालीहरूको न्यूनतम तलब नै कम छ पहिलो कुरो र दोस्रो कुरा नेपालीहरूले अलिकति फजुल खर्च बढी गरे हो कि होइन त्यो पनि देखिन्छ अनि कामप्रति चाहिँ डेडिकेसन भए पनि त्यो कामलाई टाइममा नसक्दैकिन कारणले उहाँहरू प्रमोसनमा रोकिने नेपाली अलिक सन्की पनि हुन्छन् होइन त्यो कारणले पनि प्रमोसनको लागि चाहिँ कसैलाई के त्यसको के पछि पर्नु भन्ने टाइपको तर म चाहिँ के भन्छु भने श्रमिक साथीहरूलाई अहिले सकेको कुराहरूलाई चाहिँ डेलिभर गर्नुपर्छ मान्छेले अहिले खोल्ने भनेको रिजल्ट हो जस्तो म एउटा कुनै कम्पनीको मालिक भएँ भने मैले के चाहन्छु भने मेरो कम्पनीमा त केही न केही त आउनु पऱ्यो नि तब म दिन्छु त्यस कारण आफूले जति दिन पर्ने त्यो भन्दा बढी दिन कोसिस गर्ने हो अथवा तपाईँलाई काममा 8 घन्टा काम दिएछ यो काम तेरो सक्दिनुहोस् न त्यो काम चाँडै अनि त उसले वा यु डिड गुड जब भन्छ होइन तपाईँको प्रमोसनको कुराहरू आउन सक्ला त्यस कारणले यसमा चाहिँ के छ भने श्रमिक साथीहरू आफै सचेत हुनुपर्छ र आफूलाई स्किल अप गर्न जान्नुपर्छ तपाईँ रिपोर्टिङ गर्दाखेरि देशैमा बसेर रिपोर्टिङ गर्दाखेरि विदेशमा बसेर रिपोर्टिङ गर्दाखेरि श्रमिकहरू देशमा कहाँनिर ठगिँदो रहेछन् कसरी उनीहरूलाई एउटा चाहिँ ठगीको गिरोहभित्र पस्दा रहेछन् उनीहरू हेर्नुहोस् ठगिने क्रम त जब घरबाट बाहिर निस्किन्छ मान्छेहरू ठगिन्छ पासपोर्ट बनाउन जाँदाखेरि ठगिरहेको हुन्छ 2 रुपियाँ पर्ने 1 रुपियाँ पर्ने चाहिँ तपाईँको फोटोकपीलाई तपाईँ पासपोर्ट बनाउने ठाउँमा जानुहोस् 10 रुपियाँ लिन्छ यो इस्यु तपाईँ लेखेको पनि थिएँ तपाईँको गाउँमा बन्नुपर्ने पासपोर्टहरू जिल्लामा बन्ने पासपोर्टहरू काठमाडौँ आउनुपर्छ बनाउन हेर्नुहोस् काठमाडौँ आउने क्रममा ठगिन्छन् उहाँहरू काठमाडौँ आएपछि होटलमा बस्ने क्रममा ठगिन्छन् होटलबाट तपाईँको त्यो प्रोसेस गर्नलाई लामो समय लगाइन्छ उहाँहरू त्यहाँ धेरै कुरा खर्च भइसकेको हुन्छ समय खर्च भए हुन्छ उहाँहरू पैसा खर्च भए हुन्छ त्यति मात्र होइन तपाईँको कति फेक डकुमेन्टहरू पेश गरिएको हुन्छ तपाईँको दलालीहरूको एजेन्टहरूको लेयर हुन्छ हेर्नुहोस् सानोदेखि ठुलोसम्म लेयर उहाँहरूलाई त यतिसम्म थाहा हुँदैन कति साथीहरूलाई त कुन मेन पावरबाट कहाँ जान्छ नि थाहा हुँदैन उहाँले त आफ्नो नजिक एजेन्ट छन् र अहिले पनि किन छैनन् त्यो त अदृश्य शक्ति त सरकारले त खारिज गरे भन्छ सरकारले खारिज गर्यो भनेर तपाईँको एजेन्टै छैन भन्नुहुन्छ तर एजेन्ट नभए त कोही पनि आउँदैन नि सर यहाँ त के छ भने देखाउने कुरा पो एउटा हो त एजेन्ट मात्रै होइन 10,000 को कुरा छ नि 10,000 मिनिमम के अरे म्याक्सिमम चार्ज सर्भिस चार्ज यो त भन्ने मात्रै कुरा न हो हामीले 7 लाखसम्म तिरेका साथीहरू भेटेका छौँ खाडी कुवेत जानलाई 7 लाख तिरेका साथीहरूलाई हामीले रेस्क्यु गरेर पठाएको छौँ उहाँलाई चाहिँ समस्या परेपछि हामीसँग रिपोर्ट आएपछि हामीले सहयोग गर्न खोज्यौँ पुरै राजनीति पहुँचको कुराहरू आयो उहाँहरू सब इन्जिनियर हुनुहुन्थ्यो ओभरसेयर साथीहरूलाई हाउसमेट भिसामा 7 लाख लिएर कुवेत पठाइएको छ ल हेर्नुहोस् यो त सम्बन्धित निकायले सोच्न पर्ने इन्जिनियर लेभलको मान्छेलाई हाउसमेटको भिजामा उहाँलाई चाहिँ खाद्य यो के भन्छ पढे लेखा मान्छे पनि ठगिँदो रहेछन् सबभन्दा बढी ठगिने पढे लेखा मान्छे पनि हुन् किनभने उहाँहरूले झट्ट विश्वास प्रलोभनमा पर्नुहुन्छ खास यो जाने श्रमिक पनि अलि सचेत नभएको होस् पक्कै पनि जस्तो जाने श्रमिक एकदम सचेत हुनुपर्छ अहिले त अझ वैदेशिक रोजगार विभाग बोर्डले चाहिँ एउटा एप्लिकेसन बनाएको छ होइन तपाईँ कुन काममा जान्छ कुन देशको के छ त्यहाँको लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ डिमान्ड कस्तो छ सबै कुराहरू त डिटेल त हेर्न पाइन्छ नि श्रम मन्त्रालयले चाहिँ श्रम गरेर जाने यहाँ त के छ भने जसरी जानै पर्यो पासपोर्ट मान्छे जाने उहाँहरू सब यो इन्जिनियरको कुरा गरेको थिएँ नि मैले ओभरसेयर श्रमिकका पनि त आफ्नै समस्या छन् जसरी तपाईँ जानुभयो उनीहरूका पनि आफ्ना समस्या छन् केही मजबुरी नपरी त विदेश जाँदैनन् त्यहीँनिर ठगिन्छन् होइन त्यही ठगिन्छन् तर जानुभन्दा पहिला चाहिँ मेन कुरा चाहिँ हामीले एकदम जान्नै पर्ने कुराहरू भनेको चाहिँ तब ठगिँदैनौँ हामी कुन काममा जाँदैछौँ कुन देशमा जाँदैछौँ कुन पोस्ट हो कति स्यालेरी हो मेरो एजेन्ट को हो त मेरो एजेन्सी को हो त एजेन्ट होइन एजेन्सी समाउनुपर्छ क्या यहाँ त के भयो त एजेन्ट समाउँछन् त्यो एजेन्टले भोलिपल्ट मोबाइल चेन्ज गरिदिन्छ समस्या पऱ्यो भने त कसरी ल्याउने सम्पर्कै हुँदैनस् यहाँ त झोले एजेन्टहरू हुनुहुन्छ तपाईँको भन्ने सरकारले एजेन्ट छैन भन्छ तर यहाँ झोले एजेन्ट धेरै छन् हेर्नुहोस् हामी त सधैँभरि उहाँहरूको चाहिँ के अरे पुरै डाइरेक्ट फ्रन्ट टु फ्रन्ट पनि हामीले धेरै कुरा गरेका छौँ मेन पावर व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरू पनि सम्बन्धित कम्पनी साथीहरू पनि हुनुहुन्छ यसो भन्दैमा सबै एजेन्टहरू नराम्रो भनेको होइन तर बिचका एजेन्टहरूले जति खेलबाड गरेका छन् नि सबै श्रमिकहरू दुःखमा त्यति नै परेका छन् श्रमिकहरूले दुःख पाउनुको मेन कारण एजेन्ट हुन् कि म्यान पावर व्यवसायी हुन् कि सरकारी निकायका कर्मचारी हुन् पहिलो त श्रमिक आफै हो किनभने श्रमिक आफू जानुभन्दा अगाडि आफू कुन काममा जाने त्योमा एकदम दक्ष भएर जानुपर्छ र दोस्रो कुरा चाहिँ अब सरकार त एउटा अभिभावक हो उसले नीति बनाउँछ कार्यान्वयन गरे हेर्ने पनि सरकार हो तर सरकारको आंशिक जिम्मेवारी चाहिँ सही सूचना सही ठाउँमा नपुर्याउनु पनि त एउटा उसको जिम्मेवारीभित्र पर्छ होला नि पर्छ त्यो पनि हो र अर्को कुरा चाहिँ एजेन्ट र एजेन्सी दुइटै एकदमै के भन्ने एजेन्ट भन्दा पनि एजेन्सी बढी रेस्पोन्सिबल हुनुपर्ने हो तर नेपालमा हुन सकेको छैन
यदि समस्या परिहाले पनि सरकारले पनि देखाउनको लागि मात्रै ल कल सेन्टर छ होइन ल यहाँ दे निवेदन दे यहाँ दे यसो गर भन्ने तर त्यहाँ पनि पहुँच नहुने मान्छेहरू हत्तपत्त पुग्न सक्नुहुन्न। यहाँ त यस्तो साथीहरू हुनुहुन्छ तपाईँको कुन गाउँपालिकाको कति नम्बर वार्डमा घर पर्छ थाहा छैन उहाँहरूलाई। कसरी जानुहुन्छ वैदेशिक रोजगार विभागमा उहाँहरू उजुरी गर्न? उहाँहरूले एप्स बनाउनु भयो होला तर एप्सलाई कसरी चलाउने उहाँहरूलाई थाहै छैन। तर जानुभन्दा अगाडि एटलिस्ट एउटा ट्रेनिङ फुल प्याकेज दिउँ न। तपाईँलाई समस्या पर्ने यो एप्स यसरी चलाउनुहोस्। अनि सरकारले ओरिएन्टेसन सेन्टरहरू चलाइराखेको छ देशमा, झन्डै 150-200 ओरिएन्टेसन सेन्टरहरू छन्। उनीहरूको काम के हो र? खै सर, अब यो चाहिँ मैले एउटा फिलिपिन्सको उदाहरण दिन्छु। फिलिपिन्समा के छ भने कुनै पनि नागरिक बाहिर काम गर्नुभन्दा अगाडि उहाँले रेसिडेन्टल त्यहीँ बसेरै ट्रेनिङ लिन पर्ने, सामानहरू अपरेट गरेर देखाउनु पर्ने सिस्टम छ। हेर्नुहोस् नेपालमा के छ भने अहिले त अझ फिङ्गरिङ सिस्टम गरेको छ। अस्ति मैले श्रम मन्त्रीको हाम्रो सल्लाहकारज्यूलाई पनि भेटेको थिएँ, उहाँलाई मैले भनेको थिएँ कतिपय अवस्थामा फिङ्गरप्रिन्ट पनि अर्काको पनि भेटियो क्या। त्यो सम्बन्धित जो कामदार हो श्रमिक साथी जो कामदार जाँदै हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको डकुमेन्टहरू लगेर मेन पावरले लगेर बुझाइदिने, त्यही फिङ्गरप्रिन्टमा गरेर मात्रै जाने क्या। ओरिएन्टेसन लिएको छ तर फिङ्गरप्रिन्ट मात्रै गरिदिएको छ, आयो प्रमाण त छ नि त। त्यस कारणले यो कुराहरू अलिकति अव्यावहारिक छ अथवा प्र्याक्टिकल्ली लागू भइसकेको छैन। तर हाम्रो अझै पनि प्रयास अथवा माग अथवा चाहना भनेको चाहिँ श्रमिकलाई जानुभन्दा अगाडि सचेत बनाउनुपर्छ है। समस्या पऱ्यो भने 1 2 3 4 5 के गर्ने त? प्रोसेस वाइज जानु पऱ्यो। कसलाई सम्पर्क गर्ने, कसरी गर्ने, तपाईँको एप्लिकेसन बनाएको छ एप्लिकेसन कसरी चलाउने, मोबाइलमा डाउनलोड गरिदिनु पऱ्यो। मोबाइल छैन भने के गर्ने त? अर्को पनि त होला होइन। यहाँ त नाम लेख्नै नछन् साथीहरू विदेश जानुभएको छ, कसरी उहाँहरूले गर्नुहुन्छ भन्नुहोस् त? यो देखाउने एउटा गर्ने एउटा भइदियो कि। अब हामीले यसको सल्युसन के हो सर? जस्तै एउटा आवाज उठिराखेको छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। म्यान पावर व्यवसायी सरकार र श्रमिक सबै जिम्मेवार हुनुपर्ने त देखियो पक्कै पनि। तर चाहँदै अथवा नचाहँदै पनि अझै केही वर्ष हामी वैदेशिक रोजगारमा निर्भर हुनुपर्ने त पक्कै छ। यसलाई शुद्धिकरण गर्न तपाईँको अनुभवले के भन्छ? अब तपाईँलाई मैले श्रमिक नभएर एउटा सञ्चारकर्मी भएर सोधेँ, यसको शुद्धिकरणको उपाय के 1 2 3 गरेर भन्न सक्नुहुन्छ? अब यो चाहिँ कस्तो भने जो विदेश जाने क्रम चाहिँ यो प्रोसेस वाइज हो, चलिरहन्छ। अझै धेरै वर्ष चल्छ सर, 2-4 वर्ष होइन। र अब यो शुद्धिकरणको लागि चाहिँ के गर्नुपर्छ भने सबभन्दा पहिलो कुरा चाहिँ नेपाल सरकारले भन्दा पनि श्रमिकहरूले आफै नै सचेत हुनुपर्छ र नेपाल सरकारले चाहिँ त्यो किसिमको सूचनाहरू प्रवाह गरेर घर घरमा पुर्याउनु पर्यो, चेतनाका कुराहरू पुर्याउनु पर्यो। ल 1 2 3 4 5 प्रोसेस वाइज ल यो गर यसो गरेपछि यति ठिक हुन्छ भनेर चाहिँ एउटा प्रोसेस वाइज ल्याइदिनु पऱ्यो। त्यसपछि मेन पावरका साथीहरू एजेन्ट साथीहरूले चाहिँ झुट्टा कुराहरूलाई ल्याउनु भएन, झुट्टा पेपरहरू बनाउनु भएन, सही कुरालाई सही जानकारी दिनु पऱ्यो। लिने कुराहरू जति लिनुहुन्छ उहाँले लेखेर दिनु पऱ्यो। किन टेबल मनी गर्नु पऱ्यो? 10,000 को पत्र दिएको छ, 1.5 लाख 2 लाख लिएको छ। तपाईँ बिचरा श्रमिकहरू 70 डिग्री के अरे 50 डिग्रीमा काम गर्न गइरहेछन्, उहाँहरू त्यस्तो गर्मीमा काम गर्दाखेरि उहाँहरूलाई कति दुःख भइरहेछ। फर्किन पर्ने अवस्था हुनसक्छ किनभने सबै कम्पनी त नराम्रा हुँदैनन्, तर केही कम्पनी त नराम्रा पनि छन् नि। त्यो कम्पनीमा पुगेपछि फर्किने बेलाको समस्याहरू झन् बढी छ। हेर्नुहोस् साउदी अरबमा हेर्नुहोस् टेन्टमा बिना एसी सुताइएको छ, कुवेतमा हेर्नुहोस्, युएईमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, कति छन्। हरकृष्णजी, यो म्यान पावर व्यवसायी सरकारको बिचमा एउटा शब्द खुब चल्छ, सेटिङ। यो सेटिङ भनेको के रहेछ? अब मैले जानेको सेटिङ भनेको चाहिँ हुनै नसक्ने काम पनि गरिदिने होइन, अवैधानिक काम पनि गरिदिने। हेर्नुहोस् जानै नपर्ने जस्तो भिजिट भिसाको कुराहरू हुन्छ, भिजिट भिसाको एउटा प्रावधान ल्याइयो तर त्यहाँ सेटिङ गरेर मान्छेहरूलाई चाहिँ पठाइराखेको छ। सरकारले त अहिले त रोक्नलाई 10 लाख के गर्नुपर्ने, 5 लाख वार्षिक आम्दानी हुनुपर्ने होइन, दुनियाँ प्रावधान ल्याएको छ नि, तर त्यो पनि लागू छैन। तर यसको नाममा तपाईँको फ्यामिली भिसामा गएको साथीहरूलाई फर्काइएको छ। मेरै आफ्नै साथीको मिसेस फर्किनु भयो एयरपोर्ट गएर बोर्डिङ पास लिएर। भनेपछि यो के छ भने सेटिङ भनेको चाहिँ नसक्ने काम पनि गरिदिने। हेर्नुहोस् पैसाको भरमा गरिदिने, यो चाहिँ हुन्छ। यो त खुला हुन्छ। हेर्नुहोस् यो त ओपन सेक्रेट हो क्या। हस्, महत्त्वपूर्ण विचार। मेरा धेरै प्रश्नहरू थिए। छोटो समयमा तपाईँको बहुआयामिक एउटा भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। श्रमिकको विषयमा चाहिँ विभिन्न खालका चाहिँ अभियानहरू चलाइराख्नु भएको छ। तपाईँको अभियान र तपाईँको पत्रकारिताले अझै निखरता पाउँदै जाओस्। हामी पछि पनि भेट्नेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि यो अमूल्य समय दिनुभयो, मेरो केही कुराहरू राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद सरोजी र तपाईँको टेलिभिजनलाई। थ्याङ्क यू। नमस्ते। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हरिकृष्ण न्यौपाने। उहाँको आज हामीले एउटा अनुभव सुन्यौँ श्रमिकको दृष्टिकोणबाट। सरकारी निकाय र जिम्मेवार निकाय अथवा व्यवसायका कुराहरूको पनि
खोतल्ने प्रयास गऱ्यौँ एउटा सञ्चारकर्मीको नाताले। हामी यी र यस्तै विषयहरू उठान गर्ने नै छौँ। आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।